हेलो एन्ड नमस्कार सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल क्रोशे क्रिएसन्समा। म हुँ क्रोसेटर एन्जेलिक। सो आजको विषय चाहिँ के हो भनेर हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। आजको भिडियो चाहिँ क्रोशे सिक्दै गर्नु भएकोहरू र क्रोशे सिक्न चाहनेहरूको लागि लिएर आएको छु। म युट्युबमा लाइभ बस्दाखेरि होस् या टिकटकमा लाइभ बस्दा होस् या टिकटकमा भिडियोजहरू हाल्दाखेरि होस्, हजुरहरूले विभिन्न प्रश्नहरू गर्नुभएको थियो र म त्यो प्रश्नको उत्तर चाहिँ आज यो भिडियो मार्फत दिन गइरहेको छु। अनि यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्स्क्राइब गर्नु नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ है त। तपाईहरूले सोध्नु भएको हरेक क्वेसन्सहरू चाहिँ मैले मेरो नोट कपीमा टिपेको छु र म हरेक क्वेसन्सहरू अब यहाँ तपाईहरूलाई पढेर सुनाउँछु है। फर्स्टमा सोध्नु भएको छ क्रोशे कसरी सुरु गर्ने। सेकेन्डमा मलाई क्रोशे गर्नु मन छ तर आउँदैन। सामानहरू कहाँबाट किन्ने, क्रोशे सामान कहाँ पाउँछ केही थाहा छैन। अलिकति सिमिलर क्वेसन्सहरू छ। कस्तो क्रोशे गर्दा कुन मेटेरियल्स युज गर्ने हो, यस्ता क्वेसन्सहरू चाहिँ यहाँनिर सोध्नु भएको छ। सो यहाँ मध्ये सबैभन्दा धेरैजनाले सोध्नु भएको चाहिँ क्रोशे कसरी स्टार्ट गर्ने र क्रोशे गर्नुलाई सामानहरू के चाहिन्छ। सो म फर्स्टमा यही पार्टदेखि स्टार्ट गर्नेछु है त। हाम्रो पहिलो प्रश्न रहेको छ क्रोशे कसरी स्टार्ट गर्ने त। क्रोशे स्टार्ट गर्नको लागि हामीलाई के चाहिन्छ। सो फर्स्टमा म भन्न चाहन्छु कि क्रोशे भनेको चाहिँ डिफ्रेन्ट प्रकारको हुन्छ। क्रोशे फ्लावर, क्रोशे एमिगुरुमी, क्रोशे यस्तो फिक्सुअल आर्टहरू डिजाइनहरू, क्रोशे ड्रेस हुन्छ होइन, अनि क्रोशे कुसनहरू हुन्छ, क्रोशे ग्रानी स्क्वायर्स अनि ब्ल्याङ्केट्सहरू पनि हुन्छ। सो सबैजना सुन्नुहोस्, अब योभन्दा पहिला चाहिँ हामीले बेसिक चिज थाहा हुनुपर्छ। सो बेसिकहरू चाहिँ के हो त। क्रोशेमा बेसिक कुराहरूको लागि चाहिँ हामीले के जान्नुपर्ने हुन्छ। फर्स्टमा हामीले स्टार्ट गर्दाखेरि के चाहिन्छ त। त्यसको लागि चाहिँ हामीलाई फर्स्टमा एउटा हुक चाहिन्छ होइन, जुन चाहिँ तपाईँको धागोलाई म्याच हुन्छ। यो एउटा हुक भयो। अनि सिजर चाहिन्छ र यो निडल्स पनि तपाईँहरूलाई चाहिन सक्छ। त्यसरी निडल्स पनि एउटा बेसिक नै हो। अनि अर्को कुरा भनेको चाहिँ स्टिच मार्कर। यो चाहिँ मेन हो। तपाईँको यो स्टिच मार्करले चाहिँ तपाईँको स्टिचेस मार्क गर्नुलाई हेल्प गर्छ। अब यो भयो बेसिक कुराहरू। तर योभन्दा बाहेक हामीले चाहिँ युज गर्ने, अब जब डलहरू बनाउँदा हामी के सामान युज गर्छौँ त। त्यसको लागि हामीलाई आँखा चाहियो होइन। आँखा, यस्तो आँखाहरू हुन्छ। अनि आँखाको साथसाथमा हामीलाई अब कतिवटा इन्स्ट्रुमेन्ट्सहरू चाहिन सक्छ। तर हामीले चाहिँ मेन भनेको आँखा र धागो अनि हामीलाई चाहिने हुकहरू। कस्तो हुक युज गर्दाखेरि डल बनाउन सकिन्छ हो, यो चाहिँ हामीले थाहा पाउनुपर्छ। अब नेक्स्टमा भनेको चाहिँ फ्लावर्सहरू है। यस्तो फ्लावर्स, विभिन्न थरीका फ्लावर्सहरू पनि बनाउन सक्छौँ हामीले क्रोशेमा। सो यो पनि एउटा पार्ट हो क्रोशेको, फ्लावर होइन। अनि यसको लागि चाहिने सामानहरू भनेको चाहिँ यो बेर्नुको लागि पहिला फर्स्टमा त हामीलाई एउटा स्टिक चाहिहाल्यो, ब्याम्बो स्टिक अथवा यस्तो स्टिलहरू पनि, यस्तो वायरहरू किन्न सक्नुहुन्छ होइन। तर यसको लागि तपाईँहरूले यो टेप नै किन्नुपर्छ भन्ने जरुरी छैन। तपाईँले धागो नै बेरेर पनि यो स्टिकलाई हरियो बनाउन सक्नुहुन्छ। अनि यो भयो सेकेन्ड। अब हामीसँग छ अब विभिन्न थरीका धागोहरू। हेर्नुहोस् यहाँ, यो भयो मोटो धागो है। यो चाहिँ हामीले ठुल्ठुलो डलहरू बनाउँछौँ नि। जस्तै फर इक्जाम्पलको लागि यस्तो डलहरू बनाउनुको लागि युज हुन्छ यो वाला धागो। यो चाहिँ ब्ल्याङ्की धागो भन्छ, यसलाई चङ्की पनि भन्छ। र हामीसँग छ अर्को यो रह्यो। यो वाला चाहिँ हाम्रो 6 प्लाईको, अथवा यो चाहिँ यसको नाम चाहिँ ओलिभिया भन्छ होइन। ओलिभिया धागो हो। यो चाहिँ इन्डियन धागो हो। अनि यसले चाहिँ हामीले विभिन्न थरीका ब्यागहरू, कुसन्स अनि ग्रानी स्क्वायर्सहरू अनि विभिन्न थरीका डलहरू पनि यसले बनाउन सक्नुहुन्छ। तर म चाहिँ के सजेसन दिन्छु तपाईँहरूलाई भन्दाखेरि यस्तो खालको धागो युज गर्नुभयो। यो चाहिँ नेपाली धागो है, हाम्रो नेपाली टिपिकल धागो हो यो धागोले चाहिँ हामीले साना डलहरू बनाउन सक्छौँ। फर इक्जाम्पलको लागि यस्ता डलहरू चाहिँ मैले बनाएको छु, तपाईँहरूलाई म देखाउँछु वान बाई वान। यहाँ देख्न सक्नुहुन्छ यो यस्तो डल मैले चाहिँ यो नेपाली धागोहरूले बनाएको है। अनि यो बनाउनको लागि तपाईँहरूले कति हुक साइज युज गर्नुपर्छ थाहा छ। यो सेम डल बनाउनको लागि तपाईँहरूले युज गर्नु पर्यो भनेको यो 2 मिलिमिटर हुक, सानो हुक युज गर्नुपर्छ। जस्ट तपाईँले यो एउटा मात्रै युज गर्नुभयो भने चाहिँ 2 मिलिमिटर। तर तपाईँले यहाँ दुईटा युज गर्नुहुँदैछ भने चाहिँ दुईटा धागो युज गरेर बनाउनु हुँदैछ। फर इक्जाम्पल म तपाईँलाई देखाउँछु। यो दुईटा धागो हेर्नुहोस् यहाँ, मैले चाहिँ यो पनि धागो मिक्स गरेर बनायो भने चाहिँ 3 मिलिमिटर युज गर्नुपर्छ। 3 मिलिमिटर हुक। सो 3 मिलिमिटर हुक युज गरेर चाहिँ हामीले अलिकति मोटो
एमिग्रुमी यहाँ देखाउँछु म तपाईहरुलाई मैले चाहिँ डबल धागो युज गरेर यो बनाएको छु यो मोटो भयो हेर्नुस् तर नेपाली धागो युज गरेर बनाएको मैले यो यस्तो दामी हुन्छ हजुरहरु पनि यसरी नै ट्राई गर्नुस् अनि मसँग छ यहाँ हेर्नुस् यो पनि डबलै धागोले बनाएको मैले यिनीहरु चाहिँ अनि यिनीहरु चाहिँ सिंगल धागोले बनाएको हो यो चाहिँ सिंगल धागोले बनाएर यस्तो भयो सो यति नै कुराहरु हो क्रोशेको बारेमा चाहिँ तर म अझै तपाईहरुलाई अझै एडिशनल हरेक कुराहरु तपाईहरुलाई एक्सप्लेन गर्न चाहन्छु अनि यो हामीले गम चाहिँ केमा युज गर्छौं भनेर म तपाईलाई एक्सप्लेन गर्छु है त अब तपाईले फ्लावर बनाउनु भयो फ्लावर बनाइसकेपछि तपाईले स्टिक हाल्नु पर्यो नि यहाँ स्टिकले मजाले फ्लावरमा यसरी टाल्नु पर्यो नि हो त्यो बेला चाहिँ यो तपाईलाई यो ग्लु गम चाहिन्छ तपाईहरुले पनि यस्तै किन्नुहोस् अनि त्यसपछि हामीलाई अब कहिलेकाहीँ आँखाहरु पनि टाल्ने वाला आँखाहरु पाउनु भयो भने आँखा टाल्नको लागि पनि काम दिन्छ यसले अनि छ मसँग छ वायर यो वायर चाहिँ हामी किन युज गर्छौं त म तपाईलाई एक्सप्लेन गर्छु यो वायर चाहिँ यस्तो फ्लावरहरु बनाउनलाई हेल्प गर्छ यो सानो सानो वायरले मैले यहाँ हेर्नु त यो एउटा वायर दुईटा वायर यो सबै सानो सानो वायर काटेर चाहिँ यो फ्लावरमा कनेक्ट गरे अनि यो स्टिक हो बीचको चाहिँ स्टिक हो यो स्टिकमा चाहिँ हामीले यो रड मजाले टाल्न मिल्छ नि त यो जुन चाहिँ स्टिल यो वायर छ यसलाई चाहिँ हामीले मजाले यहाँनिर बेर्न मिल्छ त्यसैले मैले यहाँ युज गरे यो वायर तपाईहरुले यस्तो वायरहरु र आँखाहरु धागोहरुको लागि तपाईहरुले लोकेसन थाहा पाउनु भएको छैन भने काठमाडौँमा हुनुहुन्छ भने चाहिँ तपाईहरुले जमल अनि त्यसपछि भोटाइटीमा गएर किन्न सक्नुहुन्छ जमलमा चाहिँ आँखाहरुको लागि 3 पाण्ड हाउस भन्ने छ त्यहाँ जानुहोस् तपाईहरु है अनि धागोको लागि चाहिँ तपाईहरु भोटाइटी जानुहोस् अनि साथै मैले यो विभिन्न थरीका सामानहरु चाहिँ यहीबाट लिएर आएको तर तपाईहरु अलिक टाढा हुनुहुन्छ भने चाहिँ अनलाइनमा पाउन सक्नुहुन्छ दराज एप्लिकेसनमा तपाईहरुले त्यहाँबाट किन्न सक्नुहुन्छ है अब हामी अर्को प्रश्नतिर जान्छौं मलाई क्रोशे गर्न मन छ तर आउँदैन हो यो प्रश्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ क्रोशे त गर्न मन छ तर आउँदैन के गर्ने त साथीहरु यो कुराको लागि चाहिँ तपाईहरुले प्रिपेयर हुनु पर्यो कि लाइक कति धेरै क्लासहरु भइरहेको छ अहिले हैन क्लासहरु पनि लिइरहेको छ कति कति ठाउँमा अनि फिजिकल क्लास पनि हुन्छ र अनलाइन क्लास पनि हुन्छ तर तपाईहरुलाई अनलाइन क्लास पढ्नु मन छ भने मैले चाहिँ अनलाइन क्लास पनि अर्गनाइज गरिरहेको छु मसँग पढ्न सक्नुहुन्छ इफ तपाईहरु नेपाली सबैजना नेपालीहरु हुनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् हैन मेरो टिकटक आईडी छ युट्युबको प्रोफाइलमा तपाईहरुले त्यहाँ गएर टेक्स्ट गर्न सक्नुहुन्छ मलाई अनि साथै पढ्नुको लागि चाहिँ मतलब यो जान्नुको लागि तपाईले मसँग मात्र पढ्नुपर्छ भन्ने जरुरी पनि छैन हरेक भिडियोजहरु अब युट्युबमा पनि हुन्छ एज अ बिगिनर स्टिचेसहरु मेरो युट्युब च्यानलमा पनि हरेक भिडियोजहरु छ बिगिनर्सहरुको लागि सिक्नुको लागि चाहिँ धेरै कुराहरु छ हैन तपाईहरुले आफूले युट्युबमा भिडियोजहरु हेरेर पनि सिक्न सक्नुहुन्छ तर त्यो पनि तपाईहरुलाई अलिकति राम्रो लागेन भने चाहिँ तपाईहरुले अनलाइन क्लास जोइन गर्न सक्नुहुन्छ है त अनि यही हो क्रोशे स्टार्ट गर्नुको लागि चाहिँ मतलब क्रोशे गर्नु मन छ तर आउँदैन नआउँदा फेरि चाहिँ तपाईहरुले यो प्रोसेस फलो गर्नुहोस् अनि मसँग छ अर्को क्वेशन सामानहरु कताबाट किन्ने यो प्रश्न नम्बर 3 मा थियो हैन तर मैले यसको प्रश्न चाहिँ मैले अघि नै भनिसकेको छु अब हामी अर्को प्रश्नमा जाउँ क्रोशे सामान कहाँ पाउँछ केही थाहा छैन यो पनि मैले तपाईहरुलाई अघि नै एक्सप्लेन गरिसके कस्तो क्रोशे गर्दा कुन मेटेरियल्स युज गर्ने यो चाहिँ मैले अघि पनि तपाईहरुलाई एक्सप्लेन गरे तर अब फेरि म मजाले एकदम डिटेलमा तपाईहरुलाई एक्सप्लेन गर्न चाहन्छु कस्तो मेटेरियल्स युज गर्दा चाहिँ मतलब कस्तो क्रोशे गर्दा कुन मेटेरियल्स युज गर्ने फ्लावर्सहरु बनाउँदा फेरि मैले तपाईलाई अघि पनि भनिसकेको छु यो फ्लावर्स बनाउँदा फेरि मेन भनेको तपाईलाई स्टिक चाहियो अनि त्यसपछि स्टिक पछि यो वायर पनि चाहियो हैन वायर पनि चाहियो अनि त्यसपछि तपाईलाई ग्लु गम पनि चाहिन्छ यस्तो खालको ग्लु गम पनि चाहिन्छ र यो स्टिकमा बेर्नुको लागि चाहिँ धागो भए पनि केही छैन तर तपाईलाई अलिक इजियर खालको वे चाहियो भने चाहिँ अहिले हाम्रो नेपालमा टेप पनि आइसकेको छ यस्तो टेप बेर्ने वाला अनि अर्को कुरा भनेको चाहिँ हामीले यो फ्लावर बनाउँदा कस्तो हुक युज गर्ने त धागो अनुसारको हुक युज गर्नुपर्छ हामीले यो धागो हामीले 3 प्लाईको युज गरिरहेछौं भने चाहिँ हामीले 2.5 मिलिमिटर युज गर्नुपर्छ र हामीले यो धागो चाहिँ 6 प्लाईहरुको युज गर्दैछौं भने 3 मिलिमिटरको हुक युज गर्नुपर्छ है सो यो मैले यो एक्जाम्पलको लागि यो धागो युज गर्दैछु भने मैले यहाँनिर 3 मिलिमिटरको हुक युज गर्छु है त सो यसरी नै फ्लावरहरु चाहिँ हामी बनाउँछौं र नेक्स्टमा छ यस्तो खालको डल जुन चाहिँ फ्लफी चंकी डल भन्छ यसलाई हो यसको लागि चाहिँ हामी यस्तो खालको धागो युज गर्छौं यो चंकी धागो अनि हामीलाई चाहिँ यो बनाउनको लागि धेरै जस्तो चाहिने भनेको फाइबर्सहरु चाहिन्छ है फाइबर्स चाहिँ एकदमै ल्याउनुस् तपाईहरुले
किनभने फाइबर्स चाहिँ यो भित्र हामीले फाइबर्स हाल्छौँ नि त अनि म तपाईहरुलाई फाइबर्स पनि देखाइहाल्छु फाइबर्स चाहिँ तपाईहरुले किलोको हिसाबमा पाउनुहुन्छ अनि यसको लागि पनि तपाईहरु जमलमै जानुस् र भोटाइटीमा तपाईले पाउन सक्नुहुन्छ अनि यो फाइबर्स चाहिँ हामीले यहाँनिर यो स्टफिङ एनिमलमा चाहिँ यहाँ भित्र हाल्नु पर्ने हुन्छ अनि यसको लागि हामीलाई आँखा चाहिन्छ है आँखाहरु यस्तो ठुल्ठुलो आँखाहरु लिएर आउनुस् त्यो ठुलो डलको लागि चाहिँ र हाम्रो यतिमै यो डलको लागि चाहिँ भयो अब हामी अर्को डलमा जान्छौँ सानो सानो एनिमल्सहरुमा चाहिँ के युज गर्छौँ त सानो सानो एनिमल्सहरुको लागि चाहिँ हामी यस्तो धागो युज गर्छौँ है अनि यस्तो धागोको लागि चाहिँ हामी के युज गर्छौँ यस्तो सानो सानो यो चाहिँ 2 मिलिमिटरको हुक हो सानो हुक युज गर्छौँ किनभने यो सानो धागो हो अनि यो एनिमल पनि सानो खालको हो त्यही भएर हामीले यत्रो सानो बनाउनको लागि चाहिँ यो युज गर्छौँ 2 मिलिमिटर साथै हामीलाई चाहिन्छ स्यो पनि है स्यो पनि चाहिन्छ किनभने हामीले प्याटर्न्सहरु क्लोज गर्दाखेरि चाहिँ डाइरेक्ट क्लोज गर्न सक्दैन हामीले चाहिँ सानो सानो निडल्सहरु युज गर्नुपर्छ यो चाहिँ 3 मिलिमिटरको हो र हामीलाई यहाँनिर यो प्याटर्न्सहरु क्लोज गर्न यस्तो सानो प्याटर्न्सहरु हामीले लास्टमा क्लोज गर्दाखेरि चाहिँ यसको जरुरत पर्न सक्छ है हामीलाई यो स्योको सबैले स्यो पनि ल्याउन नबिर्सिनु होला र साथै अब हामीसँग अर्को छ प्याटर्न्सहरु लाइक अब चाहिँ म के भन्छु एक्सप्लेन गर्छु स्वेटर्सहरु भयो टी-शर्टहरु भयो त्यसको लागि पनि हामीले युज गर्ने भनेको हामीसँग स्वेटरको लागि चाहिँ धेरैवटा धागोहरु पाइन्छ इन्डियन धागोहरु तपाईहरुले अब त्यहाँ गएर सोध्नु भयो भने हामीलाई मलाई स्वेटरको धागो स्वेटर बुन्नको लागि धागो दिनुस् न स्कार्फ बुन्नको लागि भन्यो भने उनीहरुले आफै रिकमेन्ड गर्नुहुन्छ सो तपाईहरुलाई त्यसको लागि त टेन्सनै भएन तर पनि अब तपाईहरुले ब्यागहरु बुन्नु पर्यो भने चाहिँ यो धागो पनि एकदमै राम्रो छ तपाईहरुले यसले पनि बुन्न सक्नुहुन्छ अनि हुकहरु पनि 3 प्लाई 4 प्लाईहरुको युज गर्न सक्नुहुन्छ है त सो अब हामीसँग चाहिँ अर्को के छ यो फिक्सल आर्ट यहाँ देखिहाल्नु भयो यो फिक्सल आर्ट डिजाइन यो पनि एउटा क्रोशे हो तपाईहरुले चाहिँ यो मैले देखे अनुसार चाहिँ धेरै मिनिममले नै यस्तो भिडियोहरु बनाउनु भएको छ म तपाईहरुलाई सजेसन के दिन्छु भने यो पनि एकदम राम्रो छ ब्यागहरु बनाउँदा युजफुल हुन्छ ब्यागहरु अनि घरमा कुसनहरु हुन्छ नि कुसन पिलो कभरहरु बनाउँदा पनि एकदमै काम लाग्दो कुरा हो यो तपाईहरुले यसरी यो पनि बनाउन सक्नुहुन्छ है त यसको लागि चाहिने भनेको हुक अनि स्टिच मार्कर त्यति नै हो अरु के पनि चाहिदैन धागो चाहिँ अलिक मोटो युज गर्नुस् होला यो बनाउँदा फेरि पातलो युज गर्नु भने चाहिँ फेरि यो फर्ममा आउँदैन अलिकति मोटो युज गर्नु भन्छु र मसँग यस्तो हेर्नु यहाँ यो पनि फिक्सल आर्ट डिजाइन हो यो पनि यस्तो खालको छ मसँग यो चाहिँ हामीले वाल ह्याङ्गिङमा युज गर्छौं सो तपाईहरुलाई यस्तै कन्टेन्टहरु मन पर्छ र तपाईलाई यस्तै बनाउनु मन छ भने मलाई छिटो सब्स्क्राइब गरेर कमेन्ट गर्नुस् कि म पनि बनाउन चाहन्छु र ट्युटोरियल चाहियो भनेर भन्नुस् म ट्युटोरियल बनाउन तयार छु सबैजना सब्स्क्राइब गर्नुहोस् लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् है ल क्वेशन्सहरु पनि सबै सकिसकेछ साथीहरु अब चाहिँ हामी लास्ट पार्टतिर लाग्छौं र म चाहिँ तपाईहरुलाई के आइडिया दिन सक्छु भने म तपाईहरुलाई फ्री क्लास जोइन गर्नु मन छ भने पनि मेरो चाहिँ युट्युब च्यानलमा मैले लाइभ स्ट्रिम बसिरहेको हुन्छु म कति मन्डे र ट्युसडे बाहेक अरु दिन चाहिँ डेली 1:15 PM नेपाल टाइम जहिले लाइभ स्ट्रिममा हुन्छु तपाईहरु जोइन गर्न सक्नुहुन्छ मलाई सब्स्क्राइब गरेर आउनुहोस् र साथै टिकटकमा पनि म लाइभ बसिरहेको हुन्छु साथीहरु तपाईहरु आउन सक्नुहुन्छ र हजुरहरुलाई मन पर्यो भने लाइक गर्नुहोस् अनि के सुझावहरु छ भने कमेन्ट गरिदिनुहोस् र सब्स्क्राइब गर्नु चाहिँ कहिले नभुल्नुस् होला थ्यांक यू हजुरहरुलाई धन्यवाद ह्यापी क्रोशिङ एभ्रीबडी